जातीय कवि अगमसिंह गिरीको 93औं जन्म जयन्ती समारोहमा धेरै कम्ती मानिसहरूको उपस्थिति देखेपछि क्षुब्ध बने जिटिए अध्यक्ष अनित थापा। यसैले उनले जिटिएको सूचना एवं सांस्कृतिक विभागलाई अर्को वर्षदेखि राम्रो प्रकारले 3 दिनव्यापी गिरी जयन्ती पालन गर्ने पनि निर्देश दिए। आज प्रथम चरणको गिरी जयन्ती स्थानीय लुइस जुबली परिसरमा अवस्थित जातीय कवि अगमसिंह गिरीको शालिग परिसरमा पालन गरिएको थियो भने दोस्रो चरणको कार्यक्रम गोर्खा रंगमञ्च भवनमा पालन गरिएको थियो। तर यस भवनको प्रेक्षागृहमा धेरै कम्ती मानिसहरूको उपस्थिति देखेपछि जिटिए अध्यक्ष अनित थापा निराशसँगै क्षुब्ध बने। स्मरण गराइन्छ, गोर्खा रंगमञ्च भवनको प्रेक्षागृहको क्षमता 700 भन्दा अधिकको छ भने यहाँ आजको कार्यक्रममा बलैले 100 जतिको उपस्थिति थियो। जुन कार्यक्रममा दार्जिलिङ पहाडका महान हस्तीहरू क्रमैले मटिल्डा राई र मधुसूदन लामालाई गिरी पुरस्कारले सम्मानित तुल्याएको थियो। जाति कवि अगमसिंह गिरीको जन्म दिवसको उपलक्ष्यमा गोर्खाल्यान्ड क्षेत्र प्रशासन सूचना एवं संस्कृति विभागद्वारा गिरी पुरस्कार 2020 अलङ्करण समारोहमा उपस्थित समग्रमा हाम्रा साहित्यका विभूतिहरू अनि यस समारोहमा उपस्थित सबैलाई म हार्दिक अभिनन्दन टक्राउँदछु र जुन यो मेरा विगतका वक्ताहरू हाम्रो यो जाति कविको विषयमा सुनाउनु भयो अनि मैले पनि धेरै उहाँको फङ्सन एटेन्ड गर्दाखेरि उहाँको बारेमा धेरै सुन्ने गर्छु। अनि हाम्रो जातिलाई एकतामा ल्याउने, हाम्रो जातिलाई जातिवादको ऊर्जा दिने, हाम्रो जातिलाई जातिको गोरेटोमा कसरी हिँड्नुपर्छ भन्ने सिकाउने मानसिकता भएको जो हाम्रो अगमसिंह गिरीको ज्यूको जुन यो जन्म जयन्ती मनाउँदैछौँ हामी आज, जुन हामी धेरै सबले प्राइड गरेर भन्छ हाम्रो गिरिज्यू जातिको एउटा ठुलो धरोहर हो। सबैको मुखबन्धहरू सुन्न पाउँछौँ, हाम्रो जातिको ठुलो एउटा एसेटै हो। तर उहाँको जन्म जयन्ती जुन आज मनाउँदैछ यहाँ, म हेर्छु उहाँको जन्म जयन्ती मनाउँदा यो सानो हल पनि भरिएको देख्दिनँ। यो जन्म जयन्ती मनाउने तरिका ठिक नभएको हो कि साहित्यमाथि रुचि राख्ने व्यक्तिको कमी भएको, यो चिजमा हामीले अवलम्बन गर्नु धेरै जरुरी लाग्यो मलाई। किन हिजो हामी जस्तो व्यक्तिले एउटा जनसभा गर्दा पनि तपाईँहरूले देख्नुभयो हजारौँको भिड थियो, जो हामीले जातिमाथि त्यस्तो योगदान पनि गरेको छैन, जातिमाथि त्यस्तो हामीले ठुलो काम केही पनि गरेको छैन। र उहाँ जस्तो एउटा हस्ती, उहाँ जस्तो हाम्रो एउटा जातिको विभूतिको प्रोग्राम गर्दाखेरि हाम्रो मलाई लाग्छ एउटा फेस्टिभल जस्तै हुनुपर्ने हो। हामीले हाम्रो जातीय कवि भन्ने एउटा उपलब्धि पाइसकेको, एउटा जातिको ठुलो धरोहर भनेर हामी सबैतिर धाक पिटी हिँड्छौँ। तर उहाँको जयन्ती मनाउने तरिका हेर्नुहोस्, र हामीले हाम्रो जातीय कविको जन्म जयन्ती मनाउने तरिका चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्यो।
एटलिस्ट यो पर्व हामीले एक दिन होइन 3 दिनसम्मको राख्नुपर्छ जस्तो मलाई लाग्दैछ। एउटा फेस्टिभल जस्तै मनाउनुपर्छ। हाम्रो कविहरूको गोष्ठी गर्नुपर्छ, कविहरूको कम्पिटिसन गर्नुपर्छ। उहाँहरूको पेनमा मसी लाग्छ, पेनमा इङ्क लाग्छ, पेनमा खर्च लाग्छ, उहाँहरूको मूल्याङ्कन हुनुपर्छ। कविहरूलाई पनि काहीँ न काहीँ हामीले महत्त्व दिनुपर्छ र मात्र हाम्रो जातिवाद छ, जातीयतावाद छ। मलाई लाग्छ उहाँहरूको हो सानो सानो फङ्सन हुन्छ। अहिले मात्रै मैले जो गिरीको विषयमा बोलेर जानुभयो, उहाँले लेखेको किताब बिक्री गर्नु धेरै साह्रो पर्छ। उहाँहरूको लेख जो लेख्नुहुन्छ त्यो बिक्री गर्नु धेरै साह्रो पर्छ भने उहाँहरूको प्रचार गरेको किताबको मूल्याङ्कन उठाउनु धेरै साह्रो पर्छ। त्यस्तो अवस्थामा रहेछौँ हामी। तर साहित्य र साहित्यकारलाई बचाउनु हो भने हाम्रो यो इन्फर्मेसन कल्चर डिपार्टमेन्टले यो चिजलाई भोलिको दिनमा याद गरेर जानुहोस्। हामीले हेर्नुहोस्, बाटोमा करोड रुपियाँ खर्च गर्छौँ, पानीमा करोड रुपियाँ खर्च गर्छौँ, भवनमा करोड रुपियाँ खर्च गर्छौँ, तर हाम्रो जाति र साहित्यलाई बचाउनुको लागि हामीले केही न केही खर्च गरेको हुनुपर्छ। यो हामीले जुन बनाउँदैछौँ यो बनाउनु पर्छ भनेर बनाएको जस्तो लाग्यो मलाई आज। यो मनाएन भने हामीलाई कसैले के भन्छ भनेर बनाएको जस्तो मलाई लाग्यो आज। जब मनाउँछौँ भने हामी मनबाटै मनाउँ। कुनै काम गर्नुपर्छ भने हामीले पक्का मनबाट गर्नुपर्छ। हाम्रो जातीय कवि हो, हामी घमण्ड गर्छौँ, ठुलो हस्ती हो, माइकबाट भन्छौँ। माइकबाट भएर हुँदैन, हामी त्यसलाई हाम्रो समाजमा देखाउनुपर्छ। हाम्रो आउने भावी पिँढीलाई यो चिजलाई बचाउनुपर्छ। हेर्नुहोस् न, कुनै दिन यो मूर्ति मात्रै भएर जान्छ र हाम्रो आउने नानीहरूले यो चिज भुलेर जान्छ। म तपाईँहरूको साहित्यको विषयमा त तपाईँहरूसँग अगाडि म बोल्नु जान्दिनँ र मेरो अगाडि तपाईँहरू धेरै साहित्यका विभूतिहरू हुनुहुन्छ। तपाईँहरूको अगाडि साहित्यिक विषयमा बोल्नु भनेको मैले पहिला पनि भनेको थिएँ, खोलामा गीत गाए जस्तो हो। म यहाँ सिक्नु आएको परिस्थितिले म एउटा सेफ्टी र यो व्यवस्थामा आइपुगेँ, लिडर हुन पुगेँ र जुन अवस्थामा मैले बसेर काम गर्दैछु, जुन कुर्सीमा बसेर काम गर्दैछु, जता अवस्थामा घोज्ने खुसी छ अहिले। र मलाई लाग्छ अहिले मैले धेरै कुरा सुने अगमसिंह गिरीको बारेमा। हाम्रो गोर्खा समाजमा फेरि अगमसिंह गिरी जन्मिनुपर्छ जस्तो मलाई लागेको छ। र हाम्रो गोर्खा जाति आफ्नो आफ्नो धुनमा नाच्न थालेको छ, आफ्नो आफ्नो तालमा उफ्रिन थालेको छ, आफ्नो आफ्नो गानामा नाच्न थालेको छ। र एउटा धुन, एउटा ताल, एउटा गानामा फेरि गोर्खा जाति नाच्नु हो भने फेरि पनि हामीलाई, हाम्रो जातिलाई अगमसिंह गिरीको खाँचो छ। र फेरि पनि म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, जुन इन्फर्मेसन कल्चर डिपार्टमेन्टलाई, जुनै पनि हामीले हाम्रो कविहरूको, हाम्रो जातीय कवि होस्, आदि कवि होस्, जसको पनि साहित्यकारहरूको तपाईँहरूले प्रोग्राम गर्नुहुन्छ, त्यसको प्रिपेरेसन एकदमै राम्रोसँगले होस्। हो हाम्रो हुनु त कान्तामणिज्यूले भन्नुहुँदै थियो, यो सुकुनामा गर्नुपर्छ, जाडोको मौसम हो। उहाँको सोच ठिक हो, तर हाम्रो क्यापिटल पनि दार्जिलिङ हो। हामी जाडोमै बस्ने मान्छे हो, जाडोमै हुर्केको हो। र यसलाई राम्रोसँगले प्रोग्राम गऱ्यौँ भने, राम्रोसँगले सोचेर डिजाइन गऱ्यौँ भने, यो प्रोग्रामको प्रचार गऱ्यौँ भने, एडभर्टाइज गऱ्यौँ भने, हामीले हाम्रै त फ्लेक्स चारतिर टालिरहेको हुन्छ। अनि अगमसिंहज्यूको फ्लेक्स टाल्नु किन सक्दैनौँ हामीले? भन्नुहोस् त, गिरी जयन्ती यति तारिक छ भनेर। तर हाम्रो गल्तीमा उहाँको फ्लेक्स टालेको राम्रो हो। यो चिजलाई हामीले सानो सानो चिजलाई ध्यान दिएर अगाडि बढ्यौँ भने हाम्रो साहित्य पनि बाँच्छ, हाम्रो जाति पनि बाँच्छ। अनि हाम्रो जो लेख लेख्दैछ, हाम्रो कविहरूले जो कविता लेख्दैछ, उहाँहरूले प्रेरणा पाउँछ।
उहाँहरूको कविता पाठको कम्पिटिसन राखिदिनुहोस्, प्राइज पनि राखिदिनुहोस्। उहाँहरूको पेनमा मसी लाग्छ, मसी किन्नु खर्च लाग्छ, त्यो हामीले याद गर्नुपर्छ। यसैले म रिक्वेस्ट गर्छु, यसरी हामीले हाम्रो जुन प्रक्रिया छ यसलाई बदलिँदै अगाडि लागेर सुधार गर्नुपर्छ। र यो जुन मलाई घोषणा गर्नुपर्ने जिम्मेवारी दिनुभएको छ, यो मैले नोमिनेट गरेको नाम होइन, यो जुरीले गरेर दिएको हो। र शुभ कुमार राई स्मृति पुरस्कार 2020 को नाम छनौटी भएको छ। श्री वसन्त कुमार राई, वरिष्ठ साहित्यकार सुनादाबाट। यस्तै अरुणा लामा स्मृति पुरस्कार 2020 छनौट गरेको छ जुरीबाट। श्री डिबी गुसी, वरिष्ठ साहित्यकार सामसिङ कमानबाट। उक्त पुरस्कार आगामी 1 वैशाखमा प्रदान गरिनेछ। अनि 1 वैशाखको प्रोग्राम चाहिँ राम्रो ढङ्गले, राम्रोसँगले सबै साहित्यमा रुचि राख्ने अनि हाम्रो स्टुडेन्ट नानीहरूलाई बोलाउनुपर्छ, जो उहाँहरूले यस्तो प्रोग्रामबाट प्रेरणा पाउँछ। र हामीले एउटा नयाँ पुरस्कार पनि सुरु गर्ने विचार गरेको छौँ। गोर्खाहरूको सबै विभूतिहरूलाई लिएर एउटा गोर्खा रत्न पुरस्कार, यो हाम्रो नयाँ पुरस्कार हुनेछ। साहित्य, सङ्गीत, कला, शिक्षा आदि क्षेत्रमा बहुमूल्य योगदान पुर्याउने हुने विशिष्ट व्यक्तिलाई राष्ट्रिय स्तरमा आगामी वर्षदेखि यो पुरस्कार प्रदान गरिनेछ। र यो पनि जुरीले नै सिलेक्सन गरिनेछ। र हाम्रो गोर्खा भवनमा यो हाम्रो धेरै स्पेसहरू छ। मैले आज देखेँ, अब गिरी जयन्तीको स्ट्याचु त्यहाँ लगाएको छ हो, त्यहाँ पनि एकदमै राम्रो ढङ्गले लगाएको छ। जसले विगतको दिनमा लगायो धेरै राम्रो काम गर्नुभयो। तर जातीय कवि जो एकदम संसारभरि नै ख्याति प्राप्त कवि हो, उहाँलाई दार्जिलिङको मुकुट चौरस्ता हो। र चौरस्ताको प्रोग्राममा भानुभवन छ, यहाँ हाम्रो प्रशस्त स्पेस छ। र म जिटिएको लिडरलाई रिक्वेस्ट गर्छु, भानुभवनको प्राङ्गणमा हाम्रो अगमसिंह गिरीको एउटा स्ट्याचु तपाईँहरूले खडा गरिदिनुहोस्। यो ठाउँमा सबैले देख्छ, यहाँ एउटा टुरिज्म हब जस्तो पनि छ। अहिले धेरै ठाउँबाट टुरिस्टहरू आउँछ, उहाँहरूले आएर देख्छ, उहाँको स्टोरी लेखिदिनुहोस् त्यसको मुनि, उहाँहरूले आएर पुड्छ बच्छ। त्यस्तै यो ठाउँमा प्रशस्त स्पेस पनि छ अनि यो एउटा कल्चरल हब जस्तो पनि हो। जति पनि हाम्रो हस्तीहरूको मूर्तिहरू बनिन्छ, धेरै ठाउँमा यो ठाउँ छ। र महान हस्तीको मूर्तिहरू छ। तपाईँ जति पनि प्रपोजल आउँछ, तपाईँहरू डिस्कस गरेर यो जुरीहरूसँग डिस्कस गरेर जति पनि प्रपोजलहरू छ, हामी हस्तीहरूको मूर्ति यो प्रोग्राममा राख्ने पनि म घोषणा गर्छु। र फेरि तपाईँहरूलाई म कुनै यो साहित्य फङ्सनमा भेट्न चाहन्छु। तर यो फङ्सन चाहिँ म रिक्वेस्ट गर्छु हाम्रो एक्जिक्युटिभ डाइरेक्टर सामनेन भाइलाई, एकदमै राम्रोसँगले फङ्सन होस्, र साहित्यकारहरूलाई पनि त्यो फङ्सनमा आउँदाखेरि प्राइड होस्। हाम्रै जग्गा हो, हाम्रै जाति हो, हाम्रै फङ्सन हो। हामीले नै यो फङ्सनलाई रेस्पेक्ट गरेर ठुलो बृहत गरेन भने यो त्यसमा जाति विभाजनहरू टुक्रा भएको देख्नु हुँदैछ। र यसलाई जोड्नु छ। र जोड्नु भनेको यो साहित्यकारहरूको, लेखककारहरूको कलमले जोड्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, फेरि आउने प्रोग्राममा एउटा राम्रो साहित्यकारहरूको जनबेलामा भेट्न पाउने म आशा गर्दै, र तपाईँहरूको जुन म यो अहिले एउटा नयाँ गरेको लिएर हिँड्दैछु, तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको एडभाइसको खाँचो छ भन्दै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
समय म खेर फाल्दिनँ, किनभनेदेखि अलिकति मेरो यो घाँटीको प्रब्लम छ र धेरै यो त्यो चिसोमा बसिरहनु भएको साहित्य प्रेमीहरू, वरिष्ठ व्यक्तिहरूलाई म दुःख दिन पनि चाहदिनँ। अनि आज मैले जुन चाहिँ गिरी पुरस्कार प्राप्त गरेँ त्यो चाहिँ मेरो कर्मको फल जस्तो लाग्यो मलाई। बेला बेला अब लेखकहरू अति निराशा पनि झेल्नुपर्छ लेखकहरूले। लेखक हुनु त सजिलो छैन रहेछ। अहिलेसम्म जन्मेकोदेखि अहिलेसम्म अब जब चाहिँ मतलब मान्छेहरूलाई चाहिँ विवेक बुद्धि आएपछि चाहिँ एक प्रकारको त्यो तनावपूर्ण जीवन चाहिँ बाँच्नुपर्ने रहेछ। शिक्षाको क्षेत्रमा होस् सायद, किनभने हाम्रो समयमा चाहिँ कस्तो थियो भने छोरी जातिलाई प्राय नै नपढाइने, स्कुलहरू नपठाइने, त्यस्तो समयमा हामीले चाहिँ शिक्षा ग्रहण गर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो। घर परिवारदेखि समाजदेखि नै सङ्घर्ष गरेर आफ्नो चाहे अनुसार मैले चाहिँ अब शिक्षा ग्रहणमा धेरै नै मैले सङ्घर्ष, सानोदेखि नै म स्कुलमा जानु कोही कोही बेला त यस्तो हुन्थ्यो कि स्कुलमा मतलब पठाइँदैन थियो, छोराहरूलाई चाहिँ स्कुलमा पठाउनु पर्ने, छोरीहरूलाई नपढाउनु पर्ने, त्यस्तै वातावरणमा म हुर्केँ। अनि सानोदेखि नै म चाहिँ बेसी जस्तो घरमा बसेको हुनाले घरमा मेरो चाहिँ एउटा युनियन लाइब्रेरीको शाखा थियो। अनि त्यसमा मैले किताबहरू सानोदेखि नै पढेको अनि विश्व साहित्य चाहिँ मैले सानोदेखि नै मैले त्यसमा म रम्न पुगेछु। अनि त्यो साहित्यिक वातावरण अनि डुवर्सको जुन चाहिँ एक प्रकारको वातावरण जुन चाहिँ चारैपट्टि चराचुरुङ्गी कराइरहेको, सानो उमेरमा पुतली समातिराखेको, फुल बारीमा रमाइराखेको, त्यो सबैले गर्दाखेरि अनि विश्व साहित्य पढेको हुनाले गर्दाखेरि चाहिँ मलाई कता चाहिँ म त एकदमै साहित्यमा गहिरो प्रकारले सानोदेखि नै डुब्न गएछु। र पछि कसो भाग्यले साथ दियो भनौँ, मेरो आफ्नो बडीको छोराले चाहिँ मलाई यसलाई किन घरमा राखेको, यसलाई स्कुल किन नपठाएको भनेर पल्टनबाट आएर जति बेला भन्नुभयो। अनि उहाँले भन्नुभयो यसलाई चाहिँ पढाउनु खर्च म दिन्छु। त्यसपछि मात्रै म प्रपरली स्कुल चाहिँ म जान पाएँ। अनि पढ्नुमा सायद राम्रै थिएछु र उसलाई चाहिँ मतलब क्लास 8 पास गर्दाखेरि म एउटा घडी उपहारमा दिन्छु, फर्स्ट भयो भने त्यही पनि भन्ने दाजुले मलाई प्रमिस गर्नुभएको थियो। त्यो दाजुलाई अहिले म सम्झिन्छु, किनभने उहाँले गर्दाखेरि, नत्र भनेदेखि म त्यो डुवर्सको कमानमा सायद आजको समयमा पत्ती टिपेर म चाहिँ पुलिसको अवस्थामा रिटायर हुने थिएँ। किनभने हाम्रो घरको वातावरण त्यस्तो थियो, आमा बाबुहरू प्राय अनपढ। अहिले भर्खर हाम्रो सेकेन्ड जेनेरेसन नै शिक्षित हुँदैछ, त्यस्तो वातावरणमा थियो। अनि दाजुलाई म एकदमै सम्झिन्छु। त्यसबाहेक विभिन्न क्षेत्रमा मेरो सङ्घर्षमा साथ दिने साथीभाइहरू, मेरा शिक्षाविदहरू, मेरा शिक्षकहरूलाई, साथै मेरा पाठकहरू, मुख्य चाहिँ मेरा पाठकहरू जसले चाहिँ मेरो सरल जुन चाहिँ कथाहरू थियो तिनीहरूलाई मन पराइदिए, कतिले समालोचना पनि गरे र धेरै चाहिँ मन पराइदिए। त्यसो गर्दा जीवन सङ्घर्षमा लागेको बेला साहित्य पनि मैले बेला बेला चाहिँ मतलब साहित्यिक यात्रामा चाहिँ मैले अब स्कुलमा पनि मैले नेपाली नै पढाउनु पर्यो। नेपाली पढाउँदाखेरि स्टुडेन्टहरूसित विभिन्न क्षेत्रमा यात्राहरू पनि गरेँ मैले। यात्रा चाहिँ मेरो एउटा खुबै रुचिको विषय। अनि त्यसले चाहिँ भन्छ अझै पनि सङ्कीर्णता चाहिँ हराउँछ र साहित्यको क्षेत्रमा पनि यात्रा चाहिँ जतिभन्दा बेसी यात्रा गर्नुपर्ने रहेछ। विभिन्न देश वेशभूषा, त्यहाँको मान्छेहरूको विचारहरू हामीले चाहिँ त्यो थाहा पाएर चाहिँ हाम्रो संसार कतिको सङ्कीर्ण छ, नारी जातिलाई कतिको कुन चाहिँ दृष्टिकोणले हेरिन्छ, त्यो सबै चाहिँ बुझ्दै गएँ। अनि पछि कथा लेख्नु चाहिँ अलिक अप्ठ्यारो, जटिल, किनभने जीवन चाहिँ जति परिपक्व हुँदै जान्छ त्यति नै कठिन हुँदै जाँदो रहेछ। त्यो कठिन जीवनलाई लेख्नु निकै साह्रो पर्दो रहेछ। सत्य कुरा, यथार्थ कुरालाई अब कथामा लेख्नु, किनभनेदेखि म त सानोतिनो लेखिका मात्रै हो।
ठुल्ठुलो राइटरले जस्तो प्रकारले जीवन लेख्नु भएको छ, कथाहरू, उपन्यासहरू, त्यस्तो प्रकारले त म लेख्नु चाहन्थेँ, तर त्यो आँट मेरो छैन। पढेँ मैले विभिन्न राइटरहरूको, अनि उहाँहरूलाई म एप्रिसिएट गर्छु, तर म त्यो स्तरमा पुग्नु सक्दिनँ। म एकदम सरल छोटो कविता लेख्छु, कथा लेख्छु। अनि त्यसपछि मैले कथा लेख्नु छोडेर मैले यात्रा संस्मरणपट्टि लागेँ, किनभने विभिन्न कथाकारहरूले कथाहरू लेख्दै नै गएको छ, कविताहरू त थुप्रै नै छँदैछ। त्यसो गर्दा यात्रा संस्मरण मैले लेखेँ। विभिन्न समयमा विभिन्न मेरो छात्राहरूसित गरेको यात्रा, त्यो अनुभवलाई मैले लेख्दै गएँ। रमाइलो पनि छ, हाँसउठ्दो, त्यसलाई त्यो छात्राले खुबै मन पराउँछ त्यो यात्रा संस्मरणहरू। अनि त्यसपछि चाहिँ अन्तमा एउटा जीवन जुन चाहिँ छ त्यो त पीडाले, सबैको जीवन पीडा नै, अन्त त पीडामै हुने रहेछ सबैको। र त्यो पीडालाई चाहिँ व्यक्त गर्नुको लागि मलाई चाहिँ कविता लेख्नु रहर लाग्थ्यो। नेपालीमा कविता लेख्दा कथा जस्तो हुनु जान्थ्यो, र हिन्दीमा चाहिँ मैले पहिलादेखि नै अलिअलि लेख्न थालेको थिएँ, र हिन्दीमा कविता लेखेँ। अनि धेरैले मन पराइदियो। गान्तोक रेडियो स्टेसनमा मलाई कविता वाचनको लागि बोलाउँथ्यो, र हिन्दीमा कविता गर्दा उनीहरूले मतलब प्रशंसा पनि छ, पीडा, जीवनको पीडा छ। अनि अहिले अन्तमा चाहिँ मैले एउटा फेरि यात्रा संस्मरण भर्खर पोहोर साल निकालेँ। त्यो पनि एकदमै अब अप्ठ्यारै बनाएको छ, किनभने हामीलाई कतिवटा प्रेसको अनुभव छैन, नहुँदाखेरि प्रेसमा धाउनुपर्छ, आफै धाउनु परेर त्यो अब उमेर पनि हुँदै गयो। पहिला बेसी पढेकोले गर्दा मेरो आँखाको प्रब्लम छ, अब उमेरले गर्दाखेरि प्रेसरहरू त्यो बढ्दै गएकोले गर्दाखेरि लेख्नु पढ्नु अलिक साह्रो पर्छ मलाई। अनि बोल्नु पनि साह्रै पर्छ, र जतिसक्दो चाहिँ म बोल्दिनँ भनेर भने त्यहाँ अलिकति उहाँले बोलिदिनुपर्छ भन्दा चाहिँ बोलिदिएँ। 31 वर्षसम्म केटाकेटीहरूलाई कराउनु चाहिँ सजिलो छैन, तर त्यो कराएकोले गर्दा अहिलेको केटाकेटीहरूले मलाई यति माया गरेर मेसेन्जर गर्छ, मेसेज गर्छ, आइदिन्छ। मेरो एक्लोपनाको साथी हिजो अस्ति पनि नानीहरू आयो, रमाइलो गरेर क्रिसमसको बेला मलाई एक्लोपन फिल गर्नु दिएन, रमाइलो गरेर गयो। त्यो चाहिँ मेरो एकदमै ठुलो उपलब्धि। मेरो जीवन सङ्घर्षमा केही त मैले पाएको रहेछु। अनि त्यसको लागि चाहिँ म तपाईँ श्रोताहरूलाई सबैलाई धन्यवाद। उपस्थित आजको यो समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथित्रय लगायत मेरा वरिष्ठ, समकालीन अनि अनुज सबैलाई दर्जा अनुसार मेरो नमस्कार, माया अनि स्नेह। म यसरी मञ्चमा उभिएर बोल्नु प्राय सक्दिनँ, मेरो बानी छैन, वक्तव्य लामो दिन सक्दिनँ, त्यहाँ छोटोमा लेखेर ल्याएको छु। म चाहिँ परे गीताङ्गे, अनि म त्यो जुन अघि उहाँले भन्नुभयो एउटा कुरा म अलिकति गरिहाल्छु। मैले उहाँलाई सायद गलत सूचना दिएँ होला। मेरो जन्म चाहिँ भएको कलकत्तामा हो। अनि कलकत्ताको त्यो प्रमुख जुन नेपालीको संस्था थियो जिडिएनएस, त्यसको चाहिँ 16 वर्षको उमेरदेखि मैले सङ्गीत विभाग थामेर आएको हो। त्यो त केही बुझ्दिनँ थिएँ म, है। त्यसै नराम्रो गीत गाउने हुँदा चाहिँ गरेँ। त्यसको बडो कहानीहरू चाहिँ कुनै दिन तपाईँहरूसँग सेयर गरौँला। र त्यो अघि तरल आकार भन्नुपर्थ्यो किताब, त्यसमा त त्यो किताब लेखेपछि बाहिरको अघिल्लो पानामा चाहिँ त्यो लेखन दिएको आफ्नो भनाइ हुन्छ नि। म त के लेख्नु भूमिका भयो, मैले भने होइन म गीतै लेख्छु भूमिका भने। अन्त त्यसैमा मैले भनेको छु यहाँहरूलाई म त्यो गीत पढेर सुनाउँछु, है। अनुमति पाएँ। मेरो गीत मेरो गीत मेरो गीत, ओठ बनी हाँसोस् मेरो गीत, पाउ बनी नाचोस् मेरो गीत, हरको ही छातीमा नानी जस्तै मुटु बनी खेलोस् मेरो गीत, मेरो गीत मेरो गीत मेरो गीत।
अल्लरेको सुसेलीमा सरगम मेरो गीत, तरुणीले रूप हेर्ने दर्पण मेरो गीत, उमेरलाई रङ्ग भर्ने वैंश मेरो गीत, मायालुलाई मक्क पार्ने कसम मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत। असारोको बादलभरि पानी मेरो गीत, चिसो दिनको घामभरि न्यानो मेरो गीत, दुखियाको आँसु पुस्ने रुमाल मेरो गीत, परदेशीको माया बोक्ने चिट्ठी मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत। हिलो पानी छेलो खेलो खेत मेरो गीत, कहिले फेरि हुन्डरीको चैत मेरो गीत, अबोला र निमुखाको जिब्रो मेरो गीत, अन्याय र अत्याचारमा आगो मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत। अन्तिम अंश, जित्नेलाई स्याबासीको धाप मेरो गीत, हार्नेलाई हितैषीको आँट मेरो गीत, सिमानाले छेकिँदैन बतास मेरो गीत, लानेहरू धरती लैजा, लानेहरू धरती लैजा आकाश मेरो गीत, मेरो गीत, मेरो गीत। अब मैले भन्नै पर्ने कुरा, मलाई यो पुरस्कारको ग्रहणकर्ताको रूपमा योग्य ठानिदिने सर्वजनप्रति म श्रद्धेय आइबी सरको शब्द मैले दिएको छु, आभारिता। अनि आजको मेरो यो हर्ष, यो खुसी म आफै राख्न चाहन्न, तपाईहरू सबैलाई, मेरा जति फ्यान्सहरू छन्, मेरा शुभचिन्तकहरू छन्, मलाई बाटो देखाउने गुरुजीहरू सबै छन्, म सबैसँग यो मेरो खुसी म साझा गर्दै हजुर नमस्कार।